दुर्जबीन सूचनाको हक सम्बन्धी अक ऐन 2064 यति बेलामा कार्यान्वयनमा छ र त्यसमा दलीय प्रतिबद्धतालाई पनि सुरक्षित गरिएको छ। दलीय प्रतिबद्धता एउटा देश र विकास गर्नका लागि राष्ट्रको निर्माण गर्नका लागि निकै महत्वपूर्ण हुन्छ। यदि यसको अचरङ्श पालनामा यो कहीँ कतै चुक्यो भनेदेखि यसको प्रभाव निकै गम्भीर रूपमा पनि पर्न सक्छ, किनकि यस्ता प्रविधि पालना नहुँदाखेरि यसको सिधा असर राज्य संयन्त्रमा पनि पर्ने भएकाले दलीय जुन प्रतिबद्धता छ यो प्रतिबद्धताको कार्यान्वयनता पछिल्लो समयमा के कस्तो छ हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता डाक्टर विष्णु भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, यो सूचनाको हक सम्बन्धी हक ऐन 2064 कार्यान्वयनको दलीय प्रतिबद्धतामा के कुरा राखिएको छ, यसलाई के छ त्यहाँनिर अलिकति जानकारी दिनुहोस् न। यो वास्तवमा सूचनाको हक सम्बन्धी ऐन 2064 यो कार्यान्वयनमा दलीय प्रतिबद्धता भन्ने भन्दा पनि वास्तवमा सम्पूर्ण सार्वजनिक निकाय संस्थाहरूले यो सूचनाको हक सम्बन्धी ऐन 2064 पालना गर्नुपर्ने र यो गर्नुपर्ने निकायहरूमा संविधान अन्तर्गतका निकायहरू, ऐनद्वारा स्थापित निकायहरू, नेपाल सरकारद्वारा गठित निकाय र प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दलहरूले सार्वजनिक सूचना जानकारीको जानकारी चाहिँ प्रत्येक नागरिकलाई दिनुपर्छ। त्यो सूचनामा नागरिकहरूको पहुँच हुनुपर्छ। जस्तो कि एकछिनलाई मान्नुहोस्, हामीले धेरैचोटि हेरिराखेका छौँ अथवा यो निर्वाचन खर्चको कुरा अथवा निर्वाचनमा यो समानुपातिक लिने दिने कुरामा खालि पैसा तैसा लिने दिने गरेर त्यो पैसाको प्रभाव र दबाबमा समानुपातिक सदस्यहरू आउने कुरा, यी सम्पूर्ण कुराले गर्दा त साँच्ची भन्ने हो भने पार्टीमै काम गर्ने कार्यकर्ता चाहिँ कहिले पनि आउन पाउँदैन। अनि त्यहाँबाट खालि पैसा र प्रभावको कुरा रहन्छ। त्यस्ता खालका कुराहरूमा राजनीतिक दलले आफ्ना मात्रै नभएर कि सार्वजनिक नेपाली जनतालाई यो कुरा किन भयो, यो कुरा किन यस्तो गरियो भनेर जनतालाई सूचना दिनु चाहिँ त्यस्ता राजनीतिक दलको कर्तव्य हुन्छ। त्यस्ता राजनीतिक दलहरूको कर्तव्य मात्रै नभएर सम्पूर्ण सार्वजनिक संस्थाहरू, जस्तो अहिले मैले निवेदन गरेँ, संविधान अन्तर्गतका निकायहरू, ती सम्पूर्ण कुराले पनि यो सूचनाको हक अन्तर्गत नेपाली जनताले पाउनुपर्ने सार्वजनिक सूचना दिन बाध्य हुनुपर्छ। र यस्तो खालको सूचना लुकाउने र छपाउने कुरा, छिपाउने कुरा गरिएछ भने त्यस्तो संस्था, व्यक्ति अथवा दललाई का प्रचलित कानुन बमोजिम सजाय हुन सक्छ। हजुर, जस्तो सार्वजनिक संस्थाहरूले पालना गर्नुपर्ने केही कुराहरू पनि त्यहाँ समावेश गरेको कुरा नि हामीलाई जानकारी दिनुभयो। अब यदि यस्ता सूचनाहरू लुकाएमा वा यसको पालना नगरेमा चाहिँ कानुनी सजाय चाहिँ के कस्तो छ? आर्थिक पारदर्शिता लगायतका गतिविधिहरूमा यसरी सार्वजनिक सूचना लुकाउने गर्यो भने 1 वर्षसम्म कैदसम्म गर्न सक्ने व्यवस्था कानुनमा भएको छ, गरिएको छ। तर यस्तो खालको अहिलेसम्म यो सूचना सम्बन्धी ऐन चाहिँ जारी गरियो, सूचना सम्बन्धी हक सम्बन्धी ऐन चाहिँ जारी गरियो, तर यसको कार्यान्वयन, यसको गतिविधि, यसले कुनै गति लिएको देखिँदैन र यो खालि ऐन बनाउनका लागि ऐन बनाएर लागू गरिएको मात्रै देखिन्छ। यसमा सर्वसाधारण जनताको पहुँच भएर त्यस अनुसारको कार्यवाही भएको चाहिँ देखिएको छैन। हजुर, अब यसको पालना नहुँदा त राष्ट्रको विकास र राज्य संयन्त्रको प्रभावकारितामै असर पर्ने देखियो उसो भए होइन? होइन, त्यसै कारण हामीले अरू नै विषयमा कुरा गर्दाखेरि पनि धेरैचोटि भनेका छौँ कि देशका आफूलाई धेरै विशिष्ट छान्ने, आफूलाई ठुला मान्छे छान्ने मान्छेहरू, त्यो सानालाई ऐन र ठुलालाई चाहिँ भन्ने कुरा त व्यापक रूपमा आएकै छ नि। अहिले हरेक राजनीतिक दलभित्रका द्वन्द्वहरू हेर्नुहोस् र एउटा सरकारको प्रतिनिधित्व गर्ने अथवा संसदमा दुई तिहाई भएको नेकपाको सत्ताधारी दलमै विदेशी शक्तिका विदेशी राजदूतहरू राति राति राष्ट्रपति निवास, राति राति प्रधानमन्त्रीलाई भेट्ने यो सब जे गतिविधि गर्छन्, नेपाली जनतालाई कसले सूचना दिएको छ? किन तिनीहरूले त्यो विदेशी प्रतिनिधिहरूसँग पार्टीको निजी झगडामा भेटघाट गर्नु पर्यो? राष्ट्रपति भवनमा किन चाहिँ पार्टीको झगडालाई लिएर राति रातिसम्म
सत्ताधारी दल को मीटिंग बैठक हुन्छ, त्यहाँ के हुन्छ, नेपाली जनता को हित में के कुरा भइराख्या छ, देश को प्रधानमंत्री ने मलाई चाहिँ अर्को कुनै राष्ट्रले यो प्रधानमंत्री पद बाट हटाउन लाग्यो भनेको छ, त्यसको आधार र कारण के हुन्छन्। अहिले लकडाउन को बेला में पनि भारत को खुफिया एजेंसी का प्रमुख सामन्त गोयल आएर नेपालका विभिन्न ठूलठूला राजनीतिक दलहरूलाई भेटेका छन्। इनीहरूले त्यो कुराको जानकारी सूचनाको हक नेपाली जनतालाई कसरी दिएका छन्। नेपालको राष्ट्रपतिलाई चिनिया राजदूतले भेट्दाखेरि दलहरूले जुन प्रतिबद्धता त्यहाँ गरेका छन् त्यसलाई प्रभावकारी रूपमा पालना गर्न सक्छन्। दलहरूले प्रतिबद्धता गरेको भन्दा पनि प्रचलित नेपाल कानूनले गरेको राजनीतिक दलहरूले जे प्रतिबद्धता छ सार्वजनिक जवाबदेही जिम्मेदारी लिनुपर्ने हो, त्यो कुरालाई सत्ता र शक्तिमा बसेकैहरूले अवज्ञा गरेका छन् भनेर मैले निवेदन गरे। हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर नमस्कार, धन्यवाद। वहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता चक्र विष्णु भट्टराई। जनता जनार्दन भनिन्छ, त्यो बहुमतको कदर राजनीतिक दलहरूले गर्नुपर्छ र जब त्यो बहुमतको कदर हुन्छ तब मात्रै आउने चुनावमा फेरि पनि सरकार रहने नरहने त्यो लेखाजोखा भने आम जनताले नै गर्ने गर्छन्। तर सूचनाको हक सम्बन्धी हक ऐन जसरी 2064 कार्यान्वयनमा चाहिँ दलीय प्रभाव प्रतिबद्धतालाई त्यहाँ सुरक्षित रूपमा राखिएको छ, त्यसमा सार्वजनिक संस्थाहरूले पालना गरेका जुन त्यहाँका ती बुदाहरू छन् त्यसको त्यति अक्षरांश पालना भएको चाहिँ नेपालमा पाइँदैन, किनकि आम जनताको पहुँचमा राज्यमा के भइरहेको छ भनेर जसरी ती सूचनाहरू पारदर्शी रूपमा अगाडि आउनुपर्ने थियो त्यसमा राजनीतिक दलहरूले आफ्नो यो भूमिकालाई प्रष्टसँग बाहिर ल्याउन सकिरहेका छैनन्। यसले एउटा राज्य संयन्त्रमा र देश विकासमा पार्ने प्रभाव के हुनसक्छ, हामीले उहाँसँग यिनै विषयमा कुराकानी गरेका थियौँ।